नमस्ते सबैजनालाई. आज चाहिँ हामी बायोलोजी क्लास 12 बायोलोजीबाट जुलोजी सेक्सनमा हाम्रो पढ्ने जुन फर्स्ट युनिट छ, यानि कि एनिमल टिस्यू, यसको बारेमा आज हामी स्टडी गर्न जाँदैछौँ. सो योभन्दा अगाडि हामीले प्लान्ट एनाटोमी पढेको थियौँ र त्यसमा पनि हामीले प्लान्टको टिस्यूको बारेमा स्टडी गरेको थियौँ. आज चाहिँ हामी एनिमलको टिस्यूको बारेमा स्टडी गर्छौँ र यो च्याप्टर चाहिँ अलि लामै छ है, त प्लान्टको टिस्यूभन्दा अलि भास्ट नै छ. सो अब सुरु गरौँ. यो चाहिँ हाम्रो जुलोजी सेक्सनमा आउँछ मैले भर्खर भने जस्तो है, र अब टिस्यूको डेफिनेसनबाटै सुरु गर्दा हुन्छ होला है. सो मलाई जहाँसम्म लाग्छ टिस्यूको डेफिनेसन धेरैलाई थाहा छ होला पक्कै पनि. मैले अगाडि पनि भनेको थिएँ, टिस्यू भनेको के हो त, ग्रुप अफ सेल, सेलको एउटा झुन्ड हो, एउटा ग्रुप हो होइन. त्यो सेलहरू चाहिँ कस्तो हुनुपर्छ त, एउटा सिमिलर ओरिजिनको हुनु पऱ्यो, फङ्सन पनि सिमिलर हुनु पऱ्यो, स्ट्रक्चर पनि के हुनु पऱ्यो त, अलमोस्ट सिमिलर हुनु पऱ्यो. कुनै कुनै केसमा अथवा एक्सेप्सनल केसमा सेलहरू कहिलेकाहीँ डिसिमिलर अथवा दुईवटा टाइपको पनि कहिलेकाहीँ हुनसक्छ है, त कुनै कुनै एक्सेप्सनल केसमा मात्र हुनसक्छ है, ठिक छ. अब प्लान्टमा हामीले त्यसको डिभाइडिङ क्यापेसिटीको आधारमा चाहिँ हामीले मेरिस्टमेटिक र पर्मानेन्ट टिस्यू भनेर डिभाइड गऱ्यौँ अनि त्यसपछि चाहिँ तिनीहरूको पनि क्लासिफिकेसनहरू गरेर हामीले पढ्यौँ. अब एनिमल टिस्यूमा चाहिँ हाम्रो यो फङ्सन अथवा स्ट्रक्चर अनि लोकेसन, यानि कि तिनीहरूले के काम गर्छ, तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ, अनि तिनीहरू चाहिँ कुन कुन भागमा पाइन्छ बडीको, हो त्यो हिसाबमा चाहिँ हामीले एनिमल टिस्यू अथवा जनावरको जुन टिस्यू हुन्छ त्यसलाई हामीले चार भागमा बाँडेको छौँ है. सो चार भागमध्ये पहिलो भाग हो इपिथेलियल टिस्यू. के हो पहिलो? इपिथेलियल टिस्यू. त्यसपछि आउँछ कनेक्टिभ टिस्यू, त्यसपछि मस्कुलर टिस्यू, अनि त्यसपछि नर्भस अथवा न्युरल टिस्यू पनि भन्छ यसलाई. सो सबैको म एउटा एउटा इक्जाम्पल दिन्छु ताकि तपाईँलाई आइडिया होस्. जस्तै इपिथेलियल टिस्यू भनेको नर्मल्ली आउटर कभरिङमा हुने टिस्यू हो है, आउटर कभरिङ. जस्तै कुनै पनि अब बडीको अर्गनको जुन बाहिरको जुन कभरिङ हुन्छ त्यो चाहिँ इपिथेलियल टिस्यूले बनेको हुन्छ है. जस्तै कनेक्टिभ टिस्यूमा चाहिँ इपिथेलियल, मस्कुलर, यी सबै टिस्यूहरूलाई चाहिँ जोडेर राख्ने काम गर्छ कनेक्टिभ टिस्यूले. जस्तै यसमा एउटा ब्लड पर्छ होइन, त्यहाँपछि ब्लड पर्छ. अनि अर्को चाहिँ हाम्रो मस्कुलर टिस्यू छ. अब मस्कुलर टिस्यूमा चाहिँ हाम्रो कार्टिलेजहरू पर्छ होइन, अनि त्यहाँपछि बोनहरू पर्छ. यिनीहरू चाहिँ के पर्छ त, हाम्रो मस्कुलर टिस्यूमा पर्छ. यसले हाम्रो शरीरलाई चाहिँ अलि रिजिड बनाउने अनि एउटा स्ट्रक्चरल फ्रेम दिने त्यो चाहिँ काम गर्छ. अनि त्यसपछि लास्टमा नर्भस टिस्यू छ, यसले चाहिँ नर्मल्ली इम्पल्सहरू कन्डक्ट गर्ने काम गर्छ है. यसमा चाहिँ न्युरोनहरू पर्छ, न्युरोन र नर्भ सेल पनि भन्छ. सबैको बारेमा अति नै डिटेलमा हामीले पढ्नुपर्छ है. सो अब सुरु गरौँ ढिला नगरी. अब सुरुमा चाहिँ हाम्रो के छ त भन्दाखेरि इपिथेलियल टिस्यू. अब इपिथेलियलको जुन नाम छ त्यो दुईवटा वर्डले भनेको छ, एउटा इपी र एउटा थेलियम, जहाँ इपी भनेको ओभर भनेको माथि र थेलियम भनेको कभर, यानि कि कुनै पनि अर्गनको माथिल्लो कभर भन्ने बुझिन्छ यसले. सो हामीले के भन्न सक्छौँ त भन्दाखेरि आउटर कभरिङ अफ अर्गानिजम, कुनै पनि अर्गानिजम अथवा कुनै पनि चाहिँ अर्गानिजम भन्दा पनि एउटा एनिमल भनौँ न होइन, अहिले हामीले एनिमल टिस्यू पढ्न लागेको छौँ. सो एनिमलको चाहिँ सबैभन्दा बाहिरको कभरिङ चाहिँ कसले बनाएको हुन्छ त, इपिथेलियल टिस्यूले बनाएको हुन्छ. अब कुनै पनि अर्गनहरू हुन्छ होइन, सो अर्गनको पनि सबैभन्दा बाहिरको कभरिङ चाहिँ इपिथेलियल टिस्यूले नै बनाएको हुन्छ. इन्टर्नल साइड अफ हलो अर्गन भन्छ, हलो अर्गन भनेको जुन खोक्रो टाइपको अर्गन हुन्छ, जस्तै स्टमक हुन्छ, अनि त्यहाँपछि त्यस्तो भित्र जुन खाली हुने अर्गन हुन्छ नि त है, अरू नै चिजले भरिने अर्गन हो, त्यस्तो टाइपको अर्गनको चाहिँ भित्रको जुन लेयर हुन्छ त्यो पनि कसले बनाएको हुन्छ त, इपिथेलियल टिस्यूले बनाएको हुन्छ है. र यो चाहिँ एउटा बेसमेन्ट मेम्ब्रेनमा सपोर्ट लिएर बसेको हुन्छ. जस्तै कि इपिथेलियल टिस्यू पनि एक हिसाबको ग्रुप अफ सेल नै हो टिस्यू भनेपछि. यसको सेलहरू चाहिँ नर्मल्ली यो एउटा बेसमेन्ट मेम्ब्रेन भन्ने हुन्छ, बेसमेन्ट मेम्ब्रेन भन्ने एउटा हुन्छ है.
यो बेसमेन्ट मेम्ब्रेन सेलले बनेको हुँदैन, नन सेलुलर हुन्छ, अर्कै टाइपको हुन्छ, र यो माथि चाहिँ बल्ल हाम्रो के पाइन्छ त इपिथेलियल टिस्यु पाइन्छ। सो यसको सेलहरू जति पनि हुन्छ हो यही बेसमेन्ट मेम्ब्रेनको माथितिर यसरी बसेको हुन्छ, ठिक छ। सो बेसमेन्ट मेम्ब्रेनमा यसले सपोर्ट लिन्छ भनेर हामीले भन्न सकिन्छ, होइन? सपोर्ट अन बेसमेन्ट मेम्ब्रेन भयो। अनि त्यसपछि चाहिँ इन्टरसेलुलर स्पेस चाहिँ हुँदैन, अथवा दुईवटा सेल बिचको स्पेस चाहिँ हुँदै हुँदैन, एकदम कम्प्याक्टली एरेन्ज भएको हुन्छ सेलहरू चाहिँ। अनि त्यसपछि चाहिँ दुईवटा सेलहरू है, त्यहाँ अब जति पनि सेल हुन्छ ग्रुप अफ सेल भएपछि, दुईवटा सेलहरू बिच चाहिँ एउटा मेटेरियलहरू पाइन्छ, दुईवटा सेल भयो, सो यसलाई गाँसेर राख्ने यो बिचमा एउटा मेटेरियल पाइन्छ जसलाई चाहिँ हामीले के भन्छौँ त सिमेन्टिङ मटेरियल भन्छौँ, हेर्न सक्नुहुन्छ। दिस इज कल्ड सिमेन्टिङ मटेरियल। जस्तै यसमा चाहिँ अब हाम्रो म्युको पोलिस्याक्राइडहरू पनि पर्छ, यिनीहरूले पनि यो दुईवटा सेललाई जोडेर राखेको हुनसक्छ है, एकदम स्ट्रङ बोन्ड हुन्छ, द्याट्स वाइ त्यसमा इन्टरसेलुलर स्पेस देखा पर्दैन, अथवा इन्टर डिजिटेसनले पनि जोडेको हुनसक्छ। अब इन्टर डिजिटेसन भनेको कस्तो भने, कुनै पनि सेलमा चाहिँ साइडमा यस्तो एउटा खाली भाग छ भने अर्को एउटा सेल हुन्छ यस्तो टाइपको, जसले चाहिँ यसलाई के गरिदिएको हुन्छ त इन्टरलक गरिदिएको हुन्छ है। सो यो दुईवटा सेल त अब एक आपसमा चिप्कियो, यो यहाँ छिरो, यो यहाँ छिरो, होइन? सो यसरी इन्टर डिजिटेसनकोद्वारा पनि दुईवटा सेल चाहिँ एक आपसमा टाँसिएको हुनसक्छ भनेर हुन्छ। अब ब्लड भेसलहरू हुन्छ नि, ब्लड भेसल चाहिँ एब्सेन्ट हुन्छ कि, अथवा यो जुन इपिथेलियल टिस्यु हुन्छ यो एभास्कुलर हुन्छ। अब एभास्कुलर भनेको कस्तो त ब्लड टिस्यु ब्लड भेसलहरू नभएको भागलाई चाहिँ एभास्कुलर भन्छ, ब्लड भेसल भएको भागलाई चाहिँ भास्कुलर भन्छ। यहाँ चाहिँ ब्लड भेसल पाइँदैन, सो यसलाई चाहिँ के भन्ने त एभास्कुलर भन्ने है। यसको मेन फङ्सनहरू अब प्रोटेक्सन हुने भयो, आउटर कभरिङ भएपछि, केही सिक्रिट पनि गर्छ यसले, फिल्ट्रेट पनि गर्छ, कन्डक्सनहरू पनि हुन्छ यसको काम, एब्जर्प्सन यो सबै हुन्छ है। त्यसको अब हामीले डिटेलमा पढेपछि सबै कुरा थाहा हुन्छ। यसलाई चाहिँ हामीले दुई भागमा मेनली डिभाइड गर्न सक्छौँ। सो टाइप अफ इपिथेलियम, एउटा इपिथेलियम हुन्छ सिम्पल इपिथेलियम, अर्को हुन्छ कम्पाउन्ड इपिथेलियम। अब यो सिम्पल र कम्पाउन्ड बिच के चाहिँ कुरा फरक छ भने, सिम्पल इपिथेलियममा के हुन्छ भने एउटा मात्र लेयर हुन्छ सेलको है, जुन हाम्रो कम्पाउन्ड हुन्छ कम्पाउन्डमा चाहिँ धेरै लेयर हुन्छ, मल्टी लेयर हुन्छ है। कम्पाउन्डलाई चाहिँ स्ट्राटिफाइड टिस्यु पनि भन्छ। अनि अझै एउटा पनि हुन्छ इपिथेलियम, जसलाई चाहिँ हामीले स्पेसियलाइज इपिथेलियम भन्छौँ, जुन चाहिँ के हो त एउटा मोडिफाइड फर्म हो है। सुरुमा चाहिँ हामी सिम्पल इपिथेलियमको बारेमा स्टडी गरौँ। सिम्पल भन्दा बित्तिकै सिङ्गल लेयर बुझ्नु पऱ्यो है, एउटा मात्र लेयर हुन्छ जुन चाहिँ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको हुन्छ। अब एउटा मात्र छ भनेपछि त बेसमेन्टमा मात्र हुने भयो, योभन्दा माथि त केही पनि हुने भएन, होइन? सो अब अरू इपिथेलियमभन्दा अभियसली थिनर हुन्छ, किनभने एउटा मात्र सेल छ भनेपछि, एउटा मात्र सेलको लेयर छ भनेपछि के हुने भयो त यो पातलो हुने भयो। सो यसको पनि अब एकदम धेरै टाइप छ है। अब एकदम ठुलो टपिक हो यो हाम्रो एनिमल टिस्यु चाहिँ। सिम्पल एपिथेलियमको टाइप्सहरूमा हामीले सुरुमा चाहिँ हामीले के हेर्छौँ भने सिम्पल स्क्वामस एपिथेलियम। अब स्क्वामस आएपछि के बुझ्नु भने, यस्तो टाइपको यसमा सेलहरू हुन्छ जुन चाहिँ इरेगुलर हुन्छ कि, तिनीहरूको सेपहरू कस्तो हुन्छ भने इरेगुलर, नमिलेको, एउटा फिक्स सेप चाहिँ हुँदैन। कुनै यसरी ठुलो हुनसक्छ, कुनै सानो हुनसक्छ है। तिनीहरू चाहिँ कस्तो हुन्छ भने पातलो हुन्छ हेर्दाखेरि। जस्तै मैले यहाँ देखाएको छु, यो दुईवटा सेल होइन, त्यो एउटै सेल हो, यसलाई चाहिँ थ्री डाइमेन्सन इमेजमा देखाएको हो। जस्तै यसको यसरी हेर्नुभयो भने तपाईँले पातलो देखिन्छ, सानो देखिन्छ यसको सर्फेस, तर माथितिरको भाग चाहिँ ठुलो देखिन्छ। यो माथितिरको भाग ठुलो देखिनु भने के हो त एकदम फ्ल्याट छ भन्न बसेको यसले है। सो एकदम फ्ल्याट हुन्छ, न्युक्लियस चाहिँ कस्तो हुन्छ त ठुलो हुन्छ, बाहिर देखेको छ न्युक्लियस, होइन? यो चाहिँ खासमा हाम्रो ट्युनिका इन्टिमा, ब्लड भेसलको एउटा पार्ट हुन्छ ट्युनिका इन्टिमा भन्ने, यसमा चाहिँ हाम्रो पाउन सकिन्छ। अनि त्यहाँपछि नेफ्रोनमा पाउन सकिन्छ, सिलम भनेको क्याभिटीमा पनि पाउन सकिन्छ, लङ्सको एल्भियोली भनेको कस्तो भने, जस्तै किडनी चाहिँ नेफ्रोनले बनेको हुन्छ भने लङ्स चाहिँ केले भनेको हुन्छ त एल्भियोलीले भनेको हुन्छ। डाइरेक्टली यसलाई लङ्स मात्र लेख्न पनि मिल्छ। सो यो भागमा चाहिँ यो पाइने हुनाले, जस्तै यो ब्लड भेसलमा पनि पाइन्छ। सो ब्लड भेसलमा पाइने हुनाले यसले के गर्छ त
एउटा डिफ्युजनको काम गर्छ ग्यास र न्युट्रियन्ट्सको अरू अरू पार्टमा लगेर त्यसलाई के गर्नु त डिफ्युज गर्ने काम पनि गर्छ. अब यो चाहिँ केमा पाइन्छ त नेफ्रोनमा पाइन्छ. नेफ्रोनको काम के हो फिल्ट्रेसन भनेपछि यसको एउटा फङ्सनको रूपमा फिल्ट्रेसन पनि पर्ने भयो है. त्यसै गरी चाहिँ सिलममा पाइन्छ भनेपछि यसले प्रोटेक्सन पनि गर्ने भयो होइन. सो लङ्समा पाइन्छ भनेपछि यसले ग्यासेस एक्सचेन्ज पनि गर्ने भयो. सो यो कहाँ कहाँ पाइन्छ भन्ने कुरा थाहा भएपछि यसको फङ्सन हामीलाई अटोमेटिकल्ली थाहा हुन्छ. सो अर्को छ क्युबोइडल इपिथेलियम, यसलाई स्ट्रेटिफाइड इपिथेलियम पनि भन्छ है त. सरी यसलाई पो होइन यसलाई होइन है त, म त कम्पाउन्डमा पुग्यो कि भन्ने सोचिरहेँ. अझै पनि छ ल. अब यो सिलियरी मसलमा पाइन्छ भनेर भन्यो है. यसमा नर्मल्ली मैले भन्न खोजेको के भने यसमा क्युबोइड सेलको सेलहरू पाइन्छ है त. क्युबोइड सेप्ड सेल्स आर फाउन्ड. क्युबोइड यानि यस्तो टाइपको जुन क्युब टाइपको चारपट्टि सेलहरू हुन्छ त्यस्तो टाइपको सेलहरू चाहिँ हामीले यहाँमा पाउन सकिन्छ है. यहाँ देख्न सक्नुहुन्छ तपाईँले. यो चाहिँ कहाँ पाइन्छ भने आँखाको जुन सिलियरी मसल हुन्छ है. सिलियरी मसलले खासमा के गर्छ भने आँखाको जुन लेन्स हुन्छ लेन्सको लेन्सलाई चाहिँ पातलो बाक्लो बनाउने काम गर्छ, जसको हिसाबमा चाहिँ हाम्रो फोकस पनि एडजस्ट हुन्छ है. तपाईँले पढ्नुभयो होला 10th क्लासमा यो लङ साइटेडनेस सर्ट साइटेडनेसमा पनि यसको एकदमै ठुलो रोल छ. अनि त्यसपछि हाम्रो स्वेट ग्ल्यान्ड यानि कि पसिना निकाल्ने जुन ग्ल्यान्ड हुन्छ त्यसमा पनि पाइन्छ. अनि स्यालिभरी ग्ल्यान्ड भनेको थुक निकाल्ने ग्ल्यान्ड है, थुक अथवा ट्याल. अनि त्यसपछि छ नेफ्रोन. नेफ्रोन भनेको के हो त, यो किडनीमा पाइने एउटा त्यसको बेसिक स्ट्रक्चर हो है. सो अब आँखामा पाइन्छ भनेपछि यसले के गर्ने भयो त लेन्सको एडजस्टमेन्ट गर्ने भयो आँखाको लेन्सको. अब अर्को फङ्सन यसको के पर्छ त सिक्रेसन पनि गर्ने भयो है. अब ग्ल्यान्डहरूमा पाइन्छ भनेपछि सिक्रेसन पनि गर्ने भयो. अनि त्यसपछि के पनि गर्ने भयो त फिल्ट्रेसन. अब नेफ्रोनमा पाइन्छ भनेपछि फिल्ट्रेसन पनि यसले गर्ने भयो. अब अर्को किसिमको जुन हाम्रो इपिथेलियम छ त्यो छ सिम्पल कलुमनार इपिथेलियम. अब यो कलुम भन्दा बित्तिकै सेल चाहिँ एकदमै लाम्चो लाम्चो कलुम जस्तो छ भन्ने भन्नु पऱ्यो. यस्तो टाइपको एकदम टल के होइन, एकदम अग्लो टाइपको चाहिँ सेल छ भन्ने तपाईँले बुझ्नु पऱ्यो. सो यसमा पनि त्यही नै छ, यु क्यान सी इन फिगर है. एउटा लेयर हुने भयो सिम्पल भनेपछि, र सेल चाहिँ कस्तो छ त कलुम जस्तो छ, यानि कि लाम्चो लाम्चो टाइपको छ है, लङ कलुमनार सेल. र यो सेलको जुन हाइट छ, हाइट चाहिँ एकदम धेरै हुन्छ वाइडको तुलनामा है. यसको जुन मोटोपन हुन्छ, मोटोपन अलिक सानो हुन्छ, हाइट चाहिँ एकदम ठुलो हुन्छ. सो यसको मोटोपनको हिसाबमा हाइटलाई हेर्ने भने हाइट एकदम ठुलो देखिन्छ है. र यो चाहिँ नर्मल्ली कहाँ पाइन्छ भने इन्टेस्टाइन होइन ओभिडक्ट गॉलब्लैडर यिनीहरूको लाइनिङमा पाइन्छ. भनेपछि इन्टेस्टाइन अनि ओभिडक्टको लाइनमा पाइने हुनाले यसको काम चाहिँ के हुन्छ त इन्टेस्टाइनमा पाइन्छ भनेपछि इन्टेस्टाइनमा एब्जर्प्सन पनि हुने भयो. ओभिडक्टमा के हुने भयो त कन्डक्सन पनि हुने भयो है. कन्डक्सन हुन्छ नि त, कन्डक्सन भने के हो ट्रान्सफर अफ द मेटेरियल होइन, मेटेरियलको ट्रान्सफर गर्न पनि यसले मद्दत गर्ने भयो. अनि अर्को के छ त स्टोरेज, यानि कि यो कल ब्ल्याडरमा केसको स्टोरेज हुन्छ त बाइल, यानि कि यो जुन लिभरले सिक्रेट गरेको बाइल हुन्छ त्यसको स्टोरेज चाहिँ गल ब्ल्याडरमा हुन्छ, पित्त थैली भन्छ यसलाई नेपालीमा भन्नुपर्दा. सो यसलाई चाहिँ स्टोर गर्ने काम पनि गर्ने भयो गल ब्ल्याडरमा पाइन्छ भनेपछि. र यसको पनि दुईवटा टाइप हुन्छ है त, जस्तै यो चाहिँ मोडिफाइड फर्महरू हो यसको है. यसको कहिलेकाहीँ यो जुन माथिल्लो फ्री सर्फेस छ, फ्री सर्फेस भनेको यो माथिल्लो सर्फेस, सो यहाँ चाहिँ कहिलेकाहीँ यस्तो सिलियाहरू देखा पर्छ. यसरी सिलिया देखा पऱ्यो भने यसलाई चाहिँ सिलिएटेड भनिन्छ हामीले है. यो चाहिँ नर्मल्ली कस्तो टाइपमा पाइन्छ, कस्तो ठाउँमा पाइन्छ भने जसमा चाहिँ कन्डक्सन गर्नुपर्ने हुन्छ, कन्डक्सन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो सिलिएटेड यो कलुमनार इपिथेलियम चाहिँ पाइन्छ. अब कुनै कुनैमा कस्तो हुन्छ त यो माथिल्लो भाग चाहिँ सानो सानो भिलाइ, यस्तो स्ट्रक्चरलाई हामीलाई भिलाइ भनिन्छ थाहा होला तपाईँलाई, यसलाई माइक्रो भिलाइ पनि भन्छ सानो भएको हुनाले. सो यस्तो टाइपको माइक्रो भिलाइ पाइन्छ, त्यसलाई चाहिँ हामीले के भन्ने त ब्रस बोर्डर, यानि कि हेर्दाखेरि ठ्याक्क ब्रस जस्तो देखिन्छ नि त होइन. सो यसलाई चाहिँ के भन्ने ब्रस बोर्डर
कोलुमनर इपिथेलियम भन्ने है. सो यस्तो टाइपको सिलिया देखियो भने के भन्ने त सिलिएटेड भन्ने, यो माइक्रोभिलाई देखियो भने के भन्ने त ब्रस बोर्डर भन्ने, र यसमा चाहिँ के हुन्छ त सिलिया अन फ्री सर्फेस. फ्री सर्फेसमा सिलिया सिलिया हुन्छ भनेपछि यसमा चाहिँ भिलाई हुन्छ. यो चाहिँ खासमा इन्टेस्टाइन अथवा यो चाहिँ यस्तो भागमा पाइन्छ जहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एब्जर्प्सन गर्नुपर्ने हुन्छ. यसले चाहिँ यो जुन सर्फेस एरिया छ सर्फेस एरियालाई चाहिँ बढाइदिने काम गर्छ. भने यो जुन हाम्रो सिलिएटेड छ यो चाहिँ हाम्रो कन्डक्सनमा हेल्प गर्छ, यसले कुनै पनि वस्तुले चाहिँ पास गर्न एकदम सहयोग पुऱ्याउँछ है. सो यो भयो हाम्रो कोलुमनार. र अर्को लास्ट टाइपको इपिथेलियम चाहिँ के छ त सिम्पल इपिथेलियम चाहिँ स्युडो स्ट्राटिफाइड इपिथेलियम. अब यो स्युडो भन्दा बित्तिकै फेक भन्ने भन्नु पऱ्यो है, फेक अथवा फल्स. अनि स्ट्राटिफाइड स्ट्राटिफाइड भनेको दुईभन्दा बढी लेयर हुने टिस्युहरू, झ्याप्पै हेर्दाखेरि दुईभन्दा बढी लेयर छ कि जस्तो पनि देखिने होइन, तर एक्ज्याक्टली चाहिँ कस्तो हुने त सिङ्गल लेयर नै हुने. जस्तै म यो इमेजले थोरै म्याग्निफाई गरेर देखाइन्छु तपाईँलाई. जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यो सेल छ यो छ होइन, अब माथिबाट पनि सेल आइरहेछ भनेपछि त यो र यो दुईवटा सेल होला छुट्टै छुट्टै होइन, अनि यो सेलमाथि यो होला दुईवटा लेयर बनिन्छ भन्ने तपाईँले सोध्नुहुन्छ. हेर्दाखेरि त स्ट्राटिफाइड जस्तो छ, तर रियल्लीमा यो स्ट्राटिफाइड चाहिँ हुँदैन है. यो जुन सेल हुन्छ यो सेलको जुन हाइट छ एकदमै कम हुन्छ, हुनलाई यो सबै बेसमेन्ट मेम्ब्रेनमै बसेको हुन्छ है, एउटै लेयर हुन्छ. तर पनि यो बेसल सेल भन्छ यसलाई, बेसमा हुने सेललाई, यो बेसल सेलको हाइट एकदमै कम हुन्छ है. यो माथिल्लो जुन कोलुमनार सेल छ यसको हाइट चाहिँ के हुन्छ त ठुलो हुन्छ, र यसमा चाहिँ हामीले अब यो मोडिफाइड यानि कि यो सिलिएटेड टाइपको पनि हामीले देख्न सक्छौँ. यहाँ चाहिँ यस्तो भिलाइहरू भएको पनि देख्न सक्छौँ. यो भिलाइ यदि छ भने त्यसलाई हामीले गोब्लेट सेल भनिन्छ, पछि पनि पढिन्छ यसको बारेमा, चिन्ता नगर्नु. सो कस्तो भने एउटा बेसल सेल हुन्छ एउटा कोलुमनार सेल हुन्छ, दुईवटाको चाहिँ हाइट एकदम फरक फरक हुन्छ. सो हेर्दाखेरि झ्याप्पै हेर्दाखेरि स्ट्राटिफाइड हो कि जस्तो देखिन्छ, तर एक्ज्याक्टलीमा स्ट्राटिफाइड चाहिँ त्यो हुँदैन है. सो यो कुरा भयो. सो यो के हो त एनदर फर्म अफ कोलुमनार सेल. यो कोलुमनार सेल नै हो त्यसको एउटा अर्को फर्म हो, जसमा चाहिँ बेसल सेल र कोलुमनार सेलहरू के हुन्छ त स्ट्राटिफाइड छ कि जस्तो चाहिँ तिनीहरूले देखाइदिन्छ. यो चाहिँ ब्रोङ्काई ट्र्याकियाहरूमा पाइन्छ, र यसको सेक्रेसन चाहिँ के हुन्छ त यो ब्रोङ्काई ट्र्याकिया भने के हो त यो नर्मल्ली यो इयर प्यासेजको ठाउँहरूलाई चाहिँ हामीले भनिन्छ. र यसको फङ्सन चाहिँ सिक्रेसनहरू गर्छ, यसले कन्डक्सन गर्छ, फिल्ट्रेसनहरू है, जुन कोलुमनार सेलको बेसिक कुराहरू छ त्यही नै यसमा पर्छ. सो यो चाहिँ हाम्रो के भयो त सिम्पल एपिथेलियम भयो, जसमा चाहिँ एउटा मात्र लेयर थियो जुन चाहिँ बेसमेन्ट मेम्ब्रेनमा मात्रै सपोर्ट लिएर बसेको थियो. अब अर्को छ हाम्रो कम्पाउन्ड अथवा स्ट्राटिफाइड एपिथेलियम है. स्ट्राटिफाइड अथवा कम्पाउन्ड भन्दा बित्तिकै सेभरल लेयर अफ सेल भन्ने बुझ्नु पऱ्यो. सेलको एउटा मात्र लेयर छैन, यसमा सेलको धेरै लेयर चाहिँ थपिँदै गएर यस्तो स्ट्राटिफाइड टिस्यु बनेको छ भन्ने तपाईँले बुझ्नु पऱ्यो. मल्टी लेयर टिस्यु हो यो चाहिँ, र यसको पनि अब अभियसली डिफ्रेन्ट टाइप छ. र तपाईँले सिम्पलमा जे जे टाइप पढ्नुभयो यसमा पनि सेम सेम टाइपहरू नै छ. जस्तै कि सुरुमा स्क्वामस पढ्नुभयो त यसमा पनि के छ त स्क्वामस नै छ है. सो यसमा चाहिँ के छ भने सबैभन्दा भित्री सेल यानि कि यो इनरमस सेल छ, इनरमस सेल चाहिँ केमा सपोर्ट गरेको हुन्छ त अभियसली बेसमेन्ट मेम्ब्रेनमा सपोर्ट लिएर बसेको हुन्छ है. सो इनरमस सेल चाहिँ केमा सपोर्ट लिन्छ बेसमेन्ट मेम्ब्रेनमा. भने यो सेल जुन इनरमस सेल हुन्छ यसलाई चाहिँ जर्मिनेटिभ सेल पनि भन्छ, किनभने खासमा डिभाइड हुने सेल भनेको यो जर्मिनेटिभ सेल मात्र हो है. यो माथिल्लो सेल चाहिँ डिभाइड हुँदैन ठिक छ, यसलाई चाहिँ जर्मिनेटिभ सेल भन्छ सबैभन्दा भित्री सेललाई. यो चाहिँ हाम्रो बेसमेन्ट मेम्ब्रेनमा उ गरेर बसेको हुन्छ, सपोर्ट लिएर बसेको हुन्छ. र यो जुन स्क्वामस इपिथेलियम छ यसमा चाहिँ माथिल्लो लेयर जुन हुन्छ नि यो माथिल्लो लेयर, यसले चाहिँ कस्तो टाइपको सेलहरू चाहिँ पाइन्छ त यसमा भन्दाखेरि फ्ल्याट एकदम चाक्लो र पोलिगोनल है. त भनेको पोलिगोनहरू पोलिगोन जस्तो सेप भएको सेलहरू चाहिँ यसमा पाइन्छ है. यो जुन जर्मिनेटिभ लेयर हुन्छ सबैभन्दा तल्लो लेयर, त्यसमा चाहिँ हाम्रो के पाइन्छ त कोलुमनार सेल पाइन्छ. अब माथितिर फ्ल्याट सेल होइन, तलतिर चाहिँ कोलुमनार सेल पाइयो भने चाहिँ त्यसलाई के भन्ने त स्क्वामस इपिथेलियम भन्ने, स्क्वामस कम्पाउन्ड इपिथेलियम अथवा स्क्वामस स्ट्राटिफाइड इपिथेलियम भन्ने है. त
सिम्पल चाहिँ अलि फरक हुन्छ मैले पढाइसके र यसमा पनि कस्तो हुन्छ भने यो केराटिन भन्ने एउटा प्रोटिन हुन्छ यो केराटिन भन्ने प्रोटिन यदि यो माथिल्लो लेयर यानि कि यो भागमा चाहिँ यदि छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त केराटिनाइज स्ट्रेटिफाइड एपिथेलियम भनिन्छ भने यो यस्तो केराटिनको जुन लेयर छ त्यो लेयर चाहिँ यदि छैन भने चाहिँ त्यसलाई हामीले के भन्ने त नन केराटिनाइज स्ट्रेटिफाइड एपिथेलियम भन्ने अब यो कहाँ पाइन्छ कहाँ पाइन्न भन्ने कुरालाई बुझ्नको लागि चाहिँ हामीले के बुझौँ भने यो केराटिन भन्ने जुन प्रोटिन हुन्छ यो वाटर रेजिस्टेन्स हुन्छ है यसमा चाहिँ वाटरहरू यसले के गर्न दिँदैन त बस्न दिँदैन भनेपछि यो यस्तो सुक्खा सर्फेसहरूमा पाइन्छ कि जस्तै कि कस्तो त भन्दाखेरि हेयर कपाल भयो होइन क्ल भयो लङ भयो है यस्तोमा चाहिँ हाम्रो पाइन्छ अब यो नन केरेटिनाइज यदि केरेटिन छैन भने चाहिँ यो वेट सर्फेसमा पाइने भयो जस्तै कि बक्कल क्याभिटी छ भेजिना छ फ्यारिङ्स छ है यस्तो भागमा चाहिँ यो पाइन्छ र यसको फङ्सन भनेको यो कहाँ कहाँ पाइन्छ त्यही हिसाबमा हुन्छ जस्तै यसले प्रोटेक्सन पनि गर्ने भयो र कस्तो पनि गर्ने भयो त सिक्रिसन पनि गर्ने भयो ठिक छ ल अब क्युबोइडलमा फेरि के हुन्छ त क्युबोइडलमा केही पनि हुन्न तपाईँले त्यति साह्रो केही बुझ्नु परेन माथितिर क्युबोइड सेल हुन्छ त्यति हो तलतिर अघिको जस्तै कोलुमनार सेल नै हुन्छ जर्मिनेटिभ लेयरमा है जर्मिनेटिभ लेयरमा कोलुमनार सेल हुन्छ र माथिल्लो लेयरमा चाहिँ के हुन्छ त क्युबोइडस सेल हुन्छ ठिक छ अब यो चाहिँ कहाँ कहाँ पाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यही अघि जुन क्युबोइडल सेलको बडी थियौँ त्यस्तै नै हो यो चाहिँ सेलिभरी ग्ल्यान्ड स्वेट ग्ल्यान्डमा पाइन्छ युरेथ्रामा पाइन्छ है सो यसको काम चाहिँ के हुने भयो त ग्ल्यान्डमा छ भनेपछि सिक्रेसन हुने भयो युरेथ्राहरू अनि फेलोपियन ट्युबहरू भयो भने चाहिँ के हुने भयो त त्यसको प्रोटेक्सन र कन्डक्सन पनि हुने भयो ठिक छ ल अब चाहिँ हामी जाम कोलुमनार एपिथेलियम स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम अब स्ट्रेटिफाइड कोलुमनार भन्नु भने चाहिँ के भन्ने त अघि हाम्रो क्युबोइडल भन्दाखेरि माथि क्युबोइड तल कोलुम देखाएको थियौँ भने अहिले चाहिँ के हो त माथि कोलुम तल चाहिँ क्युबोइड अब यो कोलुमनार भनिसकेपछि माथि कोलुम हुन्छ नि अनि तलतिर के हुनु पर्यो त क्युबोइडल हुनु पर्यो सो जर्मिनेटिभ लेयरमा चाहिँ के हुन्छ त क्युबोइडल सेल हुन्छ अप्पर लेयर माथिको लेयरमा चाहिँ कोलुमनार सेल हुन्छ है ठिक छ सो यो चाहिँ खासमा कस्तो केमा भन्छ त भन्दा मेमोरी ग्ल्यान्ड है यो चाहिँ केमा हुन्छ त यो म्यामल्समा मात्र हुन्छ है अनि त्यसपछि ट्राकिया भयो भनेको एउटा पाइप हो ब्रोङ्काईहरू पनि एक किसिमको एयरको प्यासेजको पाइप हो होइन सो यहाँ पाइने हुनाले चाहिँ यसको फङ्सन के हुन्छ त प्रोटेक्सन र सिक्रिसन हुन्छ ठिक छ ल अब हामीले अघि के पढेको थियौँ स्युडो स्ट्रेटिफाइड पढेको थियौँ सिम्पलमा यहाँ चाहिँ त्यस्तो स्युडो स्ट्रेटिफाइड भन्ने कुरो हुँदैन है यहाँ चाहिँ एउटा हुन्छ ट्रान्जिसनल इपिथेलियम अब यो इपिथेलियम भनेको के भने यस्तो टाइपको सेलहरू यसमा पाइन्छ जुन चाहिँ कन्ट्र्याक्ट र एक्सपान्ड गर्न सक्छ उता खुम्चिन र एकदम दोब्रिन चाहिँ सक्ने टाइपको के यसमा चाहिँ एक्सपान्सन देखा पर्छ है त्यस्तो टाइपको यदि सेल पाइन्छ भने त्यसलाई हामीले के भन्ने त ट्रान्जिसनल इपिथेलियम भन्ने है यो चाहिँ हाम्रो केमा मात्र हुन्छ त कम्पाउन्ड इपिथेलियममा मात्र हुन्छ है सो यसमा चाहिँ कस्तो हुन्छ भने यो लाइन अफ अर्गन यानि कि अर्गनको जुन लाइनिङहरू हुन्छ त्यसमा चाहिँ पाइन्छ जसले गर्दा चाहिँ अर्गनलाई के दिन्छ त एउटा फ्लेक्सिबिलिटीहरू दिने पनि काम गरेको हुन्छ है अब युरिनरी सिस्टममा पाइने भयो किनभने पछि त्यसको जुन प्यासेज हुन्छ प्यासेजमा चाहिँ हाम्रो के हुन्छ त्यसको भोल्युम बढाउनु पर्ने घटाउनु पर्ने पनि हुनसक्छ है सो भोल्युम बढाउने घटाउने हुँदाखेरि त्यो जुन लाइनिङमा पाइने इपिथेलियम छ त्यो पनि एक्सपान्ड र कन्ट्र्याक्ट गर्यो भने सजिलो हुन्छ एकदमै सो यसमा चाहिँ के हुन्छ भने एउटा लार्ज भोल्युम अफ युरिन चाहिँ एकोमोडेट भनेको बस्न दिन्छ अब त तन्कियो भने अथवा चाहिँ नि एक्सपान्ड भयो भने के हुने भयो त धेरै भोल्युम हुने भयो त्यसको सो त्यसरी चाहिँ युरिनको धेरै भोल्युमलाई चाहिँ एकोमोडेट गर्न अथवा अटाउन मद्दत गर्ने भयो र यसले चाहिँ टिस्युलाई प्रोटेक्सन दिने पनि काम गरिरहेको हुन्छ ठिक छ ल त्यसको स्ट्रक्चर त यस्तो टाइपको देखिन्छ अब चाहिँ हामी एउटा इमेज हेरौँ है त यो इमेजमा हेरौँ यसमा चाहिँ हाम्रो के छ त सिम्पल इपिथेलियमको बारेमा थोरै दिएको छ सो यहाँ चाहिँ मैले के भने त सिम्पल भनेको एउटा लेयर मात्र हुने भन्यो सो स्क्वामस छ भनेपछि अलि इरेगुलर सेपको र एकदम पातलो पातलो टाइपको सेलहरू पाइन्छ भने मैले सो यो चाहिँ कहाँ पाइन्छ त लङ्सको इयर सेकमा लाइनिङमा है
ब्लड भेसल लिम्फेटिक भेसलहरूमा पाइन्छ है. सो यिनै हो मैले जुन लेखाएको छु तपाईँलाई यस्तै नै छ. यसमा यु क्यान स्क्रिनसट इट होइन, यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने. नत्र यो गुगलमा पाइने इमेज हो, मैले आफै बनाएको इमेज चाहिँ होइन है त, यो गुगलबाटै मैले तानेको हो. यसो हेर्न सजिलो होस् तपाईँलाई भनेर. सो क्युबोइडलमा यस्तो क्युबोइड टाइपको सेल छ, कोलुमनारमा एकदम लामो छ है. ऊ यो सिम्पल कोलुमनार हो, स्यूडो स्ट्रेटिफाइड भनेको चाहिँ तल माथि भएको एउटा कुनै पनि बेसल सेल भएको अथवा कुनै चाहिँ अग्लो सेल भएको सेल हो यो भनेको. यसमा चाहिँ माइक्रोभिलाइ र सिलिएटेड पनि हुनसक्छ है, यसमा पनि माइक्रोभिलाइ र सिलिएटेड हुनसक्छ. ठिक छ, ल अब आजको लागि यति नै है. सो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, अनि त्यसपछि चाहिँ अब मेरो अर्को लेक्चर पनि छिटै आउँछ. सो यु क्यान जस्ट सब्सक्राइब माई च्यानल होइन. सो आजको लागि यति नै, धन्यवाद.